दर्शकवृन्द, सिक्किम राज्यको धेरैजसो ग्रामीण र सहरी क्षेत्रहरू यस्तो क्षेत्रहरू छ जहाँ खानेपानीको समस्याले त्यस क्षेत्रहरू जुझिरहेका छन्। गाईबस्तुदेखि लिएर खेतीपातीको निम्ति पानी उपलब्ध गराउन गाउँवासीहरूलाई धेरै कठिन पर्ने गर्छ। तर आज तपाईँलाई हामी मल्ली निर्वाचन क्षेत्र अन्तर्गत सदाममा लिएर आएका छौँ, जहाँका गाउँलेहरू, यहाँका बासिन्दाहरू साथै यहाँका लोकल एनजिओसँग मिलेर गाईबस्तु र खेतीपातीको निम्ति पानी उपलब्ध गराउनका निम्ति नयाँ पहल सुरु गरेका छन्। विशेष रिपोर्ट। विश्वकै मानचित्रमा सिक्किम राज्यलाई जैविक खेतीको निम्ति चिनिन्छ भने सिक्किम राज्यको धेरै जस्तो ग्रामीण भेगका मानिसहरू अझै पनि खेतीपाती र गाईबस्तु पालन गरेर जीविकोपार्जन गर्ने गर्छन्। तर युगौँदेखि नै धेरैजसो ग्रामीण क्षेत्रका मानिसहरू भने पानीको अभावमा छन्। जन्मेकैदेखि चाहिँ पानी यस्तो बोकेर दुःख गरेर चाहिँ आयो। दुःख बेसी थियो, अझै पहिला पुरा दुःख थियो। आज तपाईहरुलाई भने हामी सिक्किमको मल्ली निर्वाचन क्षेत्रको सदाम सुम्बुक ब्लकमा लिएर आएको छौँ, जहाँका मानिसहरूले आफ्नो गाईबस्तु र खेतीपातीको लागि मात्रै भए पनि पानी उपलब्ध गराउन एउटा नयाँ पहल अपनाएका छन्। सिक्किम राज्य यस्तो राज्य पनि हो जहाँ धेरै वर्षा हुने गर्छ र यसलाई रेन वाटर हार्वेस्टिङको माध्यमबाट सङ्कलन गरी हिउँदो महिनामा प्रयोगमा ल्याउने चलन दशकौँदेखि गरिन्छ। तर पानी सङ्कलन गर्नका निम्ति ठुलो कङ्क्रिटका ट्याङ्कहरू बनाउनु पर्ने हुन्छ, जो महँगा साथै भुइँचालो वा भूस्खलनको समय ड्यामेज भई प्रयोगमा नआउने स्थितिमा पुग्छ। तर सदाममा भने कम खर्च र मेहनतमा पानी जमा गर्ने उपाय खोज निकालेका छन्, जसलाई पोलिपोन्ड्स भनेर भनिन्छ, जसमा प्रयोग गरिने पोलिथिनबाट कुनै प्रकारको केमिकल्सहरू निस्कँदैन, साथै कम लागत र मेहनतमा यो जडान गर्न सकिन्छ। हजुर, नमस्कार, मेरो नाम गङ्गा प्रसाद गुरुङ है। म चाहिँ SWRC मा कार्यरत छु है। र विशेष गरी हाम्रो SWRC मा यो बिबिसमा यो सोलर ट्रेनिङ हुने कुरो त सेसनमा चलि नै रहेको हुन्छ। र बिबिसमा हामीलाई तल हाम्रो राजस्थान हेड अफिसबाट विभिन्न प्रकारको मान्छेहरू पठाउने गर्छौँ, जस्तै SBI फेलोसिप युथ फर इन्डिया भनेर हाम्रो कार्तिक नाम गरेको हाम्रो यहाँ कार्तिक सर हुनुहुन्छ है। उहाँ तामिलनाडुबाट आउनुभएको थियो। 2022 सालभरि उहाँ रहनुभयो है। त्यस कारणले गर्दा उहाँले आएर चाहिँ यो गाउँमा चाहिँ यहाँको हाउभाउ उहाँले बुझ्नु चाहनुभयो क्या। त्यसले गर्दाखेरि यो अप्पर बेल्टमा अप्पर शुक्रबारे, अप्पर तुरुक है, अप्पर सदाम यो भेगमा चाहिँ प्रायः खेतीपातीहरू गरेर मात्रै जीविका आर्जन गर्नेहरू प्रायः रहेछ है। त्यसले गर्दाखेरि उहाँले सोध्नुभयो गाउँलेहरूसँग मिलेर, तपाईँले खेती चाहिँ 12 मास गर्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ अब गाउँले त्यही भन्छ है, हामी त आकाशका पानीको भरमा गर्छौँ। त्यहाँदेखि आकाशका पानीको भरमा गरिसकेपछि 6 महिना मात्रै हो, 6 महिना बादमा त पानी पर्दैन, त्यति उता कता जानुहुन्छ भनेर चाहिँ उहाँले सोध्नुभयो। भन्दाखेरि चाहिँ अब ठिका बिगा हुने अर्का काममा गर्न जान्छौँ, नहुने घरमै बस्छौँ भनेर भन्दाखेरि उहाँले चाहिँ भन्नुभयो, ठिकै छ, तपाईँहरूको यहाँ एकदमै सब्जीहरू उब्जाउनुहोस्, धेरै फल फलाउनुहोस्, धेरै पैसा कमाउनुहोस्, बेच्नुहोस्, तर पानीको चाहिँ कमी छ। त्यसले गर्दा पानीको कमीको लागि चाहिँ म आइडिया लाउँछु भनेर उहाँ कार्तिक सरले भन्नुभयो है। उहाँले नेपाल फुलबारी भन्ने जग्गामा गएर हेरेर आएर त्यहाँको सिस्टम यहाँ निकाल्नु भयो। तर यहाँनिर मान्छेले ट्याङ्की भन्नुसाथ हामीले यहाँको मान्छेले चाहिँ सोच्छ सिमेन्टको ट्याङ्क, त्यसले चाहिँ अब 1.5-2 लाख परिहाल्छ। त्यसले गर्दा उहाँले भन्नुभयो सस्तो, एकदमै खाल्टा खन्नुहोस्, प्लास्टिक ओछ्याउनुहोस्, पानी जमाउनुहोस्, सस्तो कुरामा तपाईँहरूको खेती पनि हुने। त्यसले अब यहाँ त त्यसै पनि अर्थक्वेक जोन हो, अलिअलि त हल्लाइबस्छ, अब ठुलो झट्का हान्दा त्यो त 2-2.5 लाखको ट्याङ्क त अब चर्काइहाल्छ, त्यो सबै नोक्सान हो नि। त्यसले गर्दाखेरि सस्तो खेतीमा सस्तो कुरामा है हामी ध्यान दिउँ, अनि खेती पनि धेरै फलाउँ। किन यहाँ सरकारले चाहिँ केजी नै पछि इन्सेन्टिभ दिँदो रहेछ, सपोर्ट प्राइस दिँदो रहेछ। त्यसले गर्दा एकदमै तपाईँलाई राम्रो होस् भनेर चाहिँ अझै धेरै फल फलाउनुहोस्, बेच्नुहोस् भनेर चाहिँ उहाँले यो पोलिपोन्ड भन्ने एउटा यो स्किम है, यहाँ तपाईँले देख्नुहुँदैछ, यो पोलिपोन्ड भन्ने स्किम चाहिँ उहाँले SBI फाउन्डेसन युथ फर इन्डियाबाट चाहिँ उहाँले जम्मा 1 लाखको प्रोजेक्ट दिनुभएको थियो। 1 लाखको प्रोजेक्टमा चाहिँ हामीले जम्मा 11वटा ट्याङ्की बनायौँ। अप्पर शुक्रबारे, अप्पर सदाम, अप्पर तुरुक गुप्ती गाउँ र मुङराङमा पनि बनाएको छौँ। यो मुङराङ चाहिँ
उता अर्को साइड पर्छ है। त्यसले गर्दाखेरि त्यहाँनिर बनाएको चाहिँ एकदमै त्यहाँको मान्छेहरू एकदमै खुसी छ। त्यसले गर्दाखेरि एकदमै यो हामीलाई चाहिँ अब बेसी नै डिमान्ड बढेको छ। अब 11वटा ट्याङ्की बनाइसकेर उहाँको प्रोजेक्ट सकिहाल्यो, उहाँ त जानुभयो। त्यसले गर्दाखेरि त्यसमा फेरि अलिकति हामीले एड गरेर हामीले रुफ रेन वाटर हार्भेस्टिङ स्कुललाई दिएको थियौँ। मुङराङ स्कुलमा पनि हामीले रिपेयरहरू गरेको छौँ त्यही एमाउन्टभित्रबाट है। त्यसले गर्दाखेरि चाहिँ एकदमै बेसी डिमान्ड बढेको छ। मान्छेले खेतीहरू अक्सिजन फलाएर बेच्दैछ है। अब अस्ति अक्सिजन यहाँ तल एकजना हाम्रो गोविन्द प्रधान भन्नुहुन्छ, उहाँले चाहिँ अक्सिजनमा यसो अलिअलि यो ट्याङ्कीमा पानी जमाएर यसो छरछार गरेर खेती लगाएको थियो। उहाँले 32,000को चाहिँ खेती बेचे। अब चाहिँ अझै उसको आधी नै थियो बेचिसक्नु। त्यहाँदेखि उता चाहिँ मैले सोध्नु पनि त्यतिकै भ्याइनँ है। उहाँले एकदमै खुसी छ, गाउँले एकदमै खुसी छ र एकदमै बेसी डिमान्ड छ। त्यसले गर्दा हाम्रो प्रोजेक्ट त सकिहाल्यो। त्यसले गर्दाखेरि अलिकति सरकारबाट केही यो अलिकति सहायता भइदिए, अलिकति फन्ड भइदिए हामीलाई त्यो पछि रहेको जति पनि डिमान्डहरू छ नि त्यो व्यक्तिहरूलाई चाहिँ एकदमै इन्ट्रेस्टेडहरू छ खेती गर्नेहरू, उहाँले एकदमै रुचाइरहेको छ। मलाई पनि गराइदिनुहोस्, मलाई पनि गराइदिनुहोस् भनेर त्यो अलिकति सरकारद्वारा पनि अलिकति सहायता भइदिए, त्यो अलिकति फन्डिङ मिलिदिए हामी उहाँहरूलाई पनि डिमान्ड पुरा गर्नु सक्ने थियौँ। अनि उहाँ सरकारको पनि अलिकति नाम अगाडि बढाउन सक्ने थियौँ भन्ने हाम्रो अलिकति इच्छा जमर्को चाहिँ छ। मेरो नाम कार्तिक, म तमिलनाडुबाट। म नेपाली अलिकति बोल्छु, 1 साल में थोड़ा बहुत सीख गया। सो मैं तो बीटेक इन केमिकल इंजीनियरिंग किया फ्रॉम नेशनल इंस्टीट्यूट ऑफ टेक्नोलॉजी तिरुचिरापल्ली. सो आफ्टर माय इंग्लिश is fine? Yeah. After my bachelor's, so I was looking for options to work in the rural parts of India, and that's when I came across this fellowship of SBI Foundation, Youth for India. So they provided me with the platform of being in a place that is far away from my home place and to be in the reality with the people of that community. So from SBI Foundation, I was posted with SWRC, the Barefoot College, who are based out of Rajasthan. And since they had a sub-center in Sikkim, I was asked to work here. So after coming here and meeting different stakeholders in the village, I came to know that the biggest problem here is water. So water scarcity has been a very big issue for people, particularly in the Sumbuk block of South Sikkim. Apart from that, many parts of South Sikkim and West Sikkim are also like heavily drought prone and dry areas. So here we just wanted to have a short demonstration of storing water that is coming from rain. So where pumping water from Teesta is not possible, it's like mechanically and economically very expensive, and also creating large dams or anything is not possible. Rainwater becomes your only source. So that was the key behind this project, and we wanted to show people that a very economically viable and suitable infrastructure can be created to store 30,000 to 50,000 liters of water, and that is this Polypond. And this has been done in Nepal in a place that is similar in land terrain to this place of Sikkim. So we were in continuous communication with them, and they also helped us in implementing this. And after that, we were able to get some funding from SBI for making these ponds. And also one more plus point of this project is like the partnership between the participants and the NGO. So the participants, they came forward and they dug the ponds for their lands. And each and every pond today, it serves 2 to 3 families that are nearby to the pond, serving them with off-season agriculture for their cattle and also for their sanitation purposes. So I thank SBI for giving me this platform to go explore some place that is so far away, and this is like completely new to me, and there was a lot for me to learn also in this process. So if more and more youth take this path of going to rural areas, because rural areas are the backbone of India, like for today, like most of India is rural area, and they need a lot of things to be done, from basic healthcare to education, agriculture. So there are many such platforms like Youth for India. Youth for India is one such, and if people choose such platforms and go explore, and if they can make a small impact. So this project, I won't say it has impacted the entire village, it has impacted 30 villages for now. And to scale this up, I'm not the one to scale this up. This is like a piece that can be seen by authorities, maybe through this channel,
And if authorities come up and see this and they collaborate with NGOs like Barefoot College and scale it up, because you can see like we have a good feedback for these kind of initiatives. So those are the steps forward that we are thinking about. You talked about the economic feasibility, Yes, economically viable thing. Can you, is it possible for you to give us the cost of making one particular pond? Definitely, yeah. So basically we had 90,000 and we made 11 ponds out of that. So depending on the capacity, you can approximately say like one pond will take 5,000 to 8,000 rupees for storing 20,000 to 45,000 liters. So the expenses come in the form of pond liners, which are 150 to 200 GSM tough polythene pond liners, and then the green meshes to cover the pond so that no debris or leaves go inside and damage the water. And the third thing is the underlay. So the pond's lower surface is provided with a profile, so that can be replaced with naturally available grass also. So it's up to your hand like what cost you want to do. And the digging cost is there. So in our project the digging cost was not there because it was done by the participants for themselves. So if such a model is put by the government, where they can mobilize the local communities to come forward, work together, and it also brings a communal feeling. Like they talk and they do the digging for few days, and then they are going to store water for their own use. So that's something which can be worked out. So they have more responsibility towards this pond. So like this, like you can see here, like we haven't provided him with the fence. We just asked him like if there is fence, it's better. So he has done it with his own interest. So that's something. So if you have 8,000 rupees, you can pretty well save 40,000 liters of water. Okay. So not only this particular place, there are lots of villages in Sikkim that are drought-ridden villages of Sikkim. So can this project be replicated on those areas also? Definitely, yeah. These polyponds are ready to make easy solutions, and they are also pretty much lasting also. And this has been proved with the example of Nepal. So there they have used 120 GSM tough pollen, and it has come for 10 years. We have used much thicker layers, so we are expecting 10 to 12 years minimum. Okay. Yeah. So there has also been a concern about using plastics, because plastics release, naturally they release some kind of chemicals into water. So can this be used in agriculture and cattle? You are saying that this water is being used for cattle and agriculture primarily, but is it safe to use for those purposes also? Yes. So again, this has been a result of the research that was conducted in Nepal, which I have already mentioned. So this place is called Fulbari in Nepal, and they have a research center there where they have used this plastic liners, and they have been continuously using it in farming and also for the cattle, and there has been no such problem. And these are done particularly for agricultural purposes, farm ponds. So they are UV stable, UV protected, chemically treated also, so they don't emit any such chemicals into the water. So and also these are covered from direct sunlight, so it prevents the loss from evaporation, and also there won't be any much damage because of the UV, and also they are UV stable also. Okay. So these can be definitely used with cattle and agriculture. It's not suitable for human drinking because it's being can that be done after treatment of the water? As for now, I don't think so, because it's being stored in plastic and the water is stagnant for quite long. So it is not that much suitable for human drinking. But there is one more solution for human drinking. So in Sikkim particularly, if you have observed, there are a lot of new houses or new buildings that are being raised. In like the state is developing with infrastructure. So before the basement and everything is done, so they can build rainwater harvesting tanks. So there are live examples that SWRC has done in the past, where they have built underground rainwater harvesting tanks to store 50,000 to 150,000 liters of water, and above that you can raise the structure. So those kind of structures are very useful, and that water can be used for drinking also, and currently we are drinking such water. So after talking to a few of the locals here, after you completed making 10 there's reservoirs, there has been a growing demand of the reservoirs for other villages also. So how do you have to say on that? So that's like beyond our hands, because funding is a major thing. Like we had only 1 lakh as a part of this fellowship. SBI provided with 1 lakh to support my project, and with that 1 lakh, whatever maximum we could do, we did that. So to take this forward, I would request
authorities, particularly the agriculture department, the Kisan supportive groups, and even whichever other organization that is like non-governmental working in Sikkim in these areas to collaborate with us so that we can scale up this project. And this is not something that is very taxing on the farmers also. So this can be made by themselves. If 2-3 farmers put 2,000, they can make a pond. तपाईँको नाम के हो बताइदिनुहोस् त? पदमबहादुर राई। हजुर, यो तपाईँले जुन यो बनाउनु भएको रहेछ नि यो पानीको लागि, हजुर, कहिले बनाउनु भएको तपाईँले? यो अहिले 8 महिना चाहिँ भयो। हजुर है। योभन्दा अगाडि यो ठाउँमा त धेरै पानीको समस्याहरू पनि थियो है, यसको बारेमा कतै बताइदिनुहोस् कि कहिलेदेखि तपाईँहरू पानी यो समस्याले होइन जुझिरहनु भएको छ र के कस्ता कुराहरू पनि गर्नुभयो पानीको समस्यालाई मेटाउनु लागि? जन्मेकैदेखि चाहिँ पानी यस्तो बोकेर दुःख गरेर चाहिँ आयो। त्यहाँदेखि त सबै कुरो यहाँनिर अब यो बहुत दुःख गरेर मैले यहाँ यसलाई खनेको हो, टेस्ट पनि खनेको थिएँ। अनि त्यहाँबाट तपाईँहरू SWRCबाट चाहिँ धेरै धेरै धन्यवाद, किनभने मैले धेरै सहयोग पाएँ हो। यता कितातिर रोप्नु पाएँ, यो अलैँचीहरू कोसिस गर्दैछु, फुलहरू बहुत राम्रो गर्छ। तपाईँहरूलाई धेरै धन्यवाद। अन्त यो सबै काम कुरोमा युज गर्छु। गाईलाई हुन्छ, यो टोइलेट बाथरुममा हुन्छ, सबैमा हुन्छ हो, वासरुममा जम्मैमा हुन्छ यो चाहिँ। अन्त अहिले चाहिँ बहुत सुख भइरहेछ हो। पहिला चाहिँ पुरै 3 किलोमिटरबाट चाहिँ बोक्नुपर्ने, 3 किलोमिटर भन्छ अब यहाँ होइन, यहाँदेखि उतापट्टिबाट बहुत बोक्नुपर्ने। तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त यहाँनिर अरू कहीँ पानीको सोर्सेसहरू छैन, जस्तै पलाउने पानीहरू छैन? पलाउने पानीहरू त छ, तर अबदेखि उता यो जुन जुलाईदेखि मात्रै यता आउँछ हो। अनि त्यति बेलासम्म चाहिँ बोक्नुपर्छ। हिउँदोमा चाहिँ हुँदैन? हिउँदोमा चाहिँ हुँदैन। त्यस कारणले गर्दा तपाईँलाई धेरै धेरै धन्यवाद। यसमा अब कामको मैले अब पुरै खटेर यसमा चाहिँ उहाँहरूलाई बिन्ती गरेर हाम्रो कार्तिक सरलाई पनि धेरै धन्यवाद उहाँहरूलाई दिएको छु। अनि संस्था सबैजना उहाँको वरिपरिकोलाई पनि धन्यवाद दिएको छु। मैले सबैलाई धेरै धेरै धन्यवाद होस्, किनभने यो काम कुरो बहुत गर्नु पाएँ। मैले फुलहरू बेच्नु पाएँ यसपालि हो। झन्डै अब 20-25 हजारको फुल पनि बेचेँ। अब यो मटर पनि आउँछ होला, मटर पनि तपाईँको 1 क्विन्टल 2 क्विन्टल आउँछ होला। यसको पनि दाम राम्रै छ हो, 100 छ केजीको हो, राम्रै छ। अनि अब कतिवटा खेतीहरू अब पानी कम हुनाले गर्दाखेरि कोपीहरू अब लाउनु चाहिँ यसपालि पाएन हो। एक ताल दल गरेको थिएँ, त्यो दलै सबै पलाएन हो। अब आइन्दादेखि ट्राई गर्दै जाँदैछु म। तपाईँलाई धेरै धेरै धन्यवाद छ। यस्तै खालको चाहिँ मलाई चाहिरहेको थियो। अरू गाउँलेले पनि के भन्यो भने नि कता पो दिनुपर्ने, कता पो खेती गर्छ अरे भन्यो हो। अन्त मैले भने मेरो लागि दिनुहोस् भनेर उहाँहरू हाम्रो कार्तिक सरहरूसँग पनि गएर सल्लाह गरेको है। उहाँ गएर सल्लाह गरेर मैले सानो बिन्ती गरेर चाहिँ यहाँनिर मैले यस्तो अलिकति खनेको पनि छु हो। अन्त खनेको पनि छ अलिकता। लु तपाईँहरू चाहिँ यहाँ आउनै पर्छ भनेर मैले बिन्ती गरेर त्यहाँदेखि चाहिँ बहुत सुख भयो मलाई चाहिँ। अब यो पानी अब यहाँ मैले माथिबाट लगाएको छु, यो पाइपबाट यसलाई खाने पनि बनाउने कोसिस गर्दैछु। खानु पनि बहुत दुःख गरेर बोक्नुपर्छ हो। वासरुमहरूमा जानु यो सबै मोटरबाट फ्याँक्छु। यो तल त्यो बारी आलु बारीतिर हो, जम्मै यो फुलतिर चाकटुक सब लाउँछु। धेरै धेरै यो SWRCलाई चाहिँ धन्यवाद होस्। तपाईँ हाम्रो तपाईँको यो ठाउँको नाम बताइदिनुहोस् न फर्स्टमा चाहिँ? मेरो इन्द्र कुमारी छेत्री, यो ठाउँ नाम सदाम शुक्रबारी। सदम शुक्रबारी है। हजुर। यो क्षेत्र पहिलादेखि नै अब यस्तो सुखौरोग्रस्तै क्षेत्र हो। हजुर, हजुर। पानीहरू छैन है? यसको विषयमा अलिकति बताइदिनुहोस् न कि कस्तो छ यहाँको पानीको समस्याहरू? समस्या दुःख बेसी थियो। अझै पहिला पुरा दुःख थियो। अहिले चाहिँ यस्तो सरकारले ट्याङ्कीहरू दिएर, नेग्राको ट्याङ्कीहरू दिएर अलिक सुख भयो हामीलाई। पर यता के अरे एडिपीले दिएको नि हामीलाई, यो परको उता दिएर अलिकति सुविस्ता भयो। त्यहाँदेखि अहिले आफै यता अलिअलि सानो खनेर के गरेर हामीले यसको बारेमा बोलाइरहेको चाहिँ यो राम्रो लाग्यो मलाई। यो माथि सानो अहिले यो गर्दै गरेको चाहिँ छोप्ने ठाउँ पनि पायो, एग्रोनेट पनि पायो त्यसबाट हो। धेरै राम्रो भयो। अझै यहाँ मासतिर छ, यहीँ गर्दाखेरि आउनुभयो नि, त्यसले गर्दा त्यहाँ झन् राम्रो, एकदमै राम्रो भयो। त्यहाँ झन् एउटा ट्याङ्की थियो, ठुलो जन थियो होइन, त्यहाँ पनि धेरै राम्रो भएको छ। अघि आउनु भएको थियो त्यो दाजु। हजुर, कहिले बनाउनु भएको तपाईँले यो दुईवटा? यो बनाउँदै एकैचोटि पहिले उयो गरेको थियो, अब फेरि पछाडि चाहिँ भाइहरू आएर निकै उयो गरिदिनु भयो, धेरै राम्रो भयो। अहिले प्लास्टिकहरू राम्रो दिनुभयो, अर्को नयाँ प्लास्टिक दिनुभएको छ। यो पानी पहिलाको चाहिँ सुन थियो अलिक प्लास्टिक हो, अहिलेको नयाँ भएर चाहिँ अब राम्रो भएको छ। जुन यो पानी छ नि, यो पानीलाई तपाईँले के लागि प्रयोग गर्दै हुनुहुन्छ अहिले विशेष? मैले कोपीलाई बेसी चाहिँ कोपीलाई गर्दैछु। अन्त गाई गोरुलाई गर्दैछौँ हामी बेसी। टोइलेटमा पनि हामी लाँदैछौँ, मैले मेसिनले लाँदैछौँ हामी। र
र यस्तै अन्य खबरको लागि हेर्दै गर्नु सिक्किम क्रोनिकल।